बीबीसी नेपाली सेवाको साझा पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एमसिसी बारे चाँडो निर्णयमा पुग्न अमेरिकी उच्च अधिकारीद्वारा माओवादी अध्यक्षलाई अनुरोध, प्रचण्डको जवाफ बारे उनका स्वकीय सचिव भन्छन्। हामी यो विषयमा दलहरूको बीचमा एउटा मिटिङको आयोजना गर्छौँ, जो चाहिँ कङ्ग्रेसलाई हामीले बोलाउँछौँ, छलफल गर्छौँ र हामी सकारात्मक जवाफ दिन्छौँ, निष्कर्षमा पुग्छौँ भन्ने कुरा सिएमले भन्नुभएको छ। जनगणनामा खटिएका गणकहरूको आफ्नै दुखेसो, कतै घरमुली भेटिँदैनन् त कतै महत्त्व बुझाउनै सकस। म्याराथनमा भाग लिन नेपालगञ्ज पुगेका चर्चित अभिनेता राजेश हमालसँग कुराकानी। चलचित्रबाट त्यति टाढा छैन म, 30-31 वर्ष लगातार गरिसकेपछि पछिल्लो 3-4 वर्ष चाहिँ मैले गरेको छैन, तर अब गर्दैछु र अन्य कार्यहरूमा व्यस्तता चाहिँ जारी नै छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा एक वर्षको विरोधपछि कृषि सम्बन्धी विवादास्पद 3 कानुन भारतीय प्रधानमन्त्रीद्वारा खारेज। सबभन्दा पहिला प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अस्ट्रिया सरकारले कोभिड खोपलाई बाध्यकारी बनाउने र फेरि देशव्यापी लकडाउन गर्ने भएको छ। बढ्दो कोरोना भाइरस संक्रमणलाई नियन्त्रण गर्ने प्रयास स्वरूप यी कदम चाल्न लागिएका हुन्। चान्सलर एलेक्सान्डर सालुनबेर्गले आउँदो सोमबारबाट लकडाउन सुरु हुने र बढीमा 20 जारी रहने बताएका छन्। फेरि प्रतिबन्धात्मक कदम चाल्नु पर्दा दुःख लागेको भए पनि केही मानिसले सावधानी नअपनाउँदा र खोप लगाउन नचाहँदा अरू विकल्प नदेखिएको उनले उल्लेख गरे। संवाददाता बेथानी बेल भन्छिन्, लकडाउन गरिएको 10 त्यसको समीक्षा गरिने चान्सलर सालुनबेर्गले बताएका छन्। खानेकुरा खरिद गर्न, व्यायाम गर्न लगायत जरुरी कामका लागि मात्रै मानिसहरूलाई घरबाट निस्कन दिइनेछ। संवाददाता बेथानी बेल, आउँदो फेब्रुअरी महिनाबाट खोप लगाउन कानुनी रूपमा बाध्यकारी बनाइने पनि चान्सलर सालुनबेर्गले बताएका छन्। जर्मन सिनेट द फेडरल काउन्सिलले बढ्दो कोरोना भाइरस संक्रमणको समस्यासँग जुझ्ने सम्बन्धी नयाँ मापदण्डलाई अनुमोदन गरेको छ। यसअघि हिजो संसदको तल्लो सदनले त्यसलाई पारित गरेको थियो। खोप लगाइसकेका अथवा कोभिड परीक्षण गराएका मानिसहरूलाई मात्रै सार्वजनिक यातायात प्रयोग गर्न पाउने लगायतका नियम समेटिएका छन्। जर्मनीमा यसअघिदेखि नै कतिपय क्षेत्रमा खोप नलगाएका मानिसहरूलाई क्याफे, बार, व्यायामशाला अथवा सलुनमा जान रोक लगाइएको छ। कृषि सम्बन्धी विवादास्पद सुधार कार्यक्रमबाट पछि हट्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 3 कानुन खारेज गरिने बताएका छन्। ती कानुन कार्यान्वयनमा आएपछि 1 10,000 किसानले विरोध प्रदर्शन गर्दै आएका थिए। पन्जाब र उत्तर प्रदेशमा चुनाव आउन लागेका बेला मोदीले विरल रूपमा घुँडा टेकेका हुन्। राजनीतिक मामिला हेर्ने पत्रकार समा नकवी भन्छन्, It's not just a big withdrawal of an economic पछि हट्ने यो ठुलो कदम मात्रै होइन, बरु मनोवैज्ञानिक हार पनि हो र त्यो अझ महत्त्वपूर्ण छ। किनभने प्रधानमन्त्री मोदीको व्यक्तित्व कस्तो छ भने उनी पत्रकारसँग कुरा गर्दैनन्, प्रश्नका जवाफ दिँदैनन्, तर देशलाई अर्थी चाहिँ दिइरहन्छन्। अहिले पछाडि हटेका छन्। प्रदर्शनको बलले प्रधानमन्त्रीलाई हराउन सकिने रहेछ। पत्रकार समा नकवी, आफूले गरेको एउटा सम्बोधनमा प्रधानमन्त्री मोदीले कार्यान्वयनमा ल्याइएका कानुनका फाइदाबारे आफूले बुझाउन नसकेको स्वीकार गरेका छन्। तपाईँ बिबिसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। संयुक्त राष्ट्रसङ्घले टेनिस स्टार पङ सुएको अवस्था सार्वजनिक गर्न चीनलाई आग्रह गरेको छ। राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले पङले यौन हिंसाबारे चिनिया पूर्व प्रधानमन्त्री जाङ घाउलीमाथि लगाएको आरोपको सम्बन्धमा पूर्ण पारदर्शी अनुसन्धान थाल्न पनि अनुरोध गरेको छ। पूर्व प्रधानमन्त्री जाङले शारीरिक सम्बन्ध राख्न आफूलाई बाध्य पारेको आरोप गत महिना लगाए यता टेनिस स्टार सार्वजनिक रूपमा देखिएकी छैनन्। जापान सरकारले कोभिड सम्बन्धित करिब 5 बराबरको आर्थिक पुनरुत्थान प्याकेजलाई अनुमोदन गरेको छ, जसमा घरधुरीहरूलाई सिधै नगद उपलब्ध गराउने सहितका व्यवस्था छन्। प्रधानमन्त्री फुमियो किसिदाले जापानी नागरिकहरूमा सुरक्षा र आशाको प्रत्याभूति गराउनका लागि पुनरुत्थान प्याकेज पर्याप्त रहेको बताएका छन्। 18 मुनिका बालबालिका भएका घरधुरीलाई एकपटकलाई नगद प्रदान गरिनेछ। नर्स तथा सहायार केन्द्रमा काम गर्ने मानिसहरूको तलब बढ्ने सुनिश्चित भएको छ भने अस्पताल एवं खोपको विकासमा नयाँ लगानी गरिनेछ। र ब्रिटिस सरकारले इङ्ल्यान्ड र वेल्समा कानुनी रूपमा बिहे गर्न पाउने उमेर बढाएर 18 पुर्याउने विधेयकलाई समर्थन गर्ने जनाएको छ। अहिले अभिभावकहरूको अनुमतिमा 16 उमेरमा त्यहाँ कानुनी रूपमा बिहे गर्न पाइन्छ। नयाँ विधेयकले जबरजस्ती बिहे गर्न बालबालिकालाई बाध्य पारिने कार्यलाई रोक्ने अभियान कर्मीहरूको विश्वास छ। नर्दर्न आयरल्यान्डमा त्यो विधेयक लागू हुने छैन, जहाँ त्यस विषयमा सार्वजनिक परामर्श सुरु गरिएको छ। यो बीबीसी नेपाली सेवा हो। साझा पखमा यहाँलाई स्वागत छ।
नेपाल भ्रमणमा आएका एक उच्च अमेरिकी अधिकारीले अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई छिट्टै हुन्छ या हुन्न भनेर टुङ्ग्याइदिन सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आग्रह गरेको उनका प्रमुख स्वकीय सचिवले जानकारी दिएका छन्। जवाफमा प्रचण्डले अमेरिकी सहयोगलाई नेपालले सधैँ स्वागत गर्दै आएको र यो विषयमा पनि चाँडै नै सहमतिले अघि बढ्ने बताएको उनले भनेका छन्। एक रिपोर्ट। वर्तमान सत्तारूढ गठबन्धनमा नेपाली काङ्ग्रेसले एमसिसी पास हुनुपर्छ भन्दै आएको छ भने अघिल्लो सरकारको नेतृत्व गर्दा एमालेका अध्यक्ष ओली समूहले पनि यसको पक्षमा बोलिरहेको थियो। प्रचण्डको पार्टीभित्र भने सबभन्दा प्रकट रूपमा एमसिसीको विरोध हुँदै आएको थियो। त्यसैले अमेरिकी अधिकारीको प्रचण्डसँगको भेटलाई निकै चासोका साथ हेरिएको थियो। शुक्रबार दिउँसो भएको भेटमा दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी ब्युरो हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसिसीबारे चाँडै निर्णय गर्न अनुरोध गरेको प्रचण्डका प्रमुख स्वकीय सचिव रमेश मल्लले बिबिसीलाई बताएका छन्। उनले भने छिटै नेपालले अब एमसिसी चाहिने कि नचाहिने भन्ने निर्णय गरिदिन पर्यो भन्ने नै थियो। अनि अध्यक्षज्यूले के भन्नुभयो त? हामीले वैदेशिक सहायता चाहिँदैन अब हामीलाई भन्नेमा होइन हाम्रो कुरा, अमेरिकी सहयोग नचाहिने भन्ने कुरा पनि हुँदै होइन। पहिलेदेखि नै हामीले विकास साझेदारमा महत्त्वपूर्ण साझेदारको रूपमा अमेरिका नै रहँदै आएको हो। तपाईँहरूको सहयोगको लागि हामीले धन्यवाद दिन्छौँ तपाईँहरूलाई। यो मामलामा पनि सुरुमा ओरिजिनल ड्राफ्ट हामीले जे तयार गर्यो नेपालले त्यसको मर्म पनि ठिकै थियो। जब पछि त्यसमा केही संशोधनहरू भयो त्यसले क्वेसनहरू जन्मेका हुन् मुलुकमा र यसको विवाद र बहसको स्थिति बन्या हो। त्यो विषयमा हामीले केही धारणाहरू पहिले पनि भनी गरिसकेका छौँ। हामी यो विषयमा दलहरूको बिचमा एउटा मिटिङको आयोजना गर्छौँ। बुद्धिजीवी कुरेसलाई हामीले बोलाउँछौँ, छलफल गर्छौँ र हामी सकारात्मक जवाफ दिन्छौँ, निष्कर्षमा पुग्छौँ भन्ने कुरा सिएमले भन्नुभएको छ। सकारात्मक निष्कर्षमा पुग्छौँ, हामी छलफल गर्छौँ भन्नुभएको छ। साथै सहायक विदेश मन्त्री लूले डिसेम्बर 14 एमसिसी बारे समीक्षा हुने पुरानै मिति रहेको स्मरण गराएको तर त्यसलाई नेपाल सामु समय सीमाको रूपमा भने प्रस्तुत नगरेको मल्लले बताए। नेपालले नचाहने हो भने अरू इच्छुक मुलुकहरू रहेको पनि उल्लेख गरेको बताइएको छ। उनले प्रधानमन्त्री देउबा तथा विपक्षी नेता ओलीलाई पनि भेटेका छन्। एमसिसी अनुसार अमेरिकाले 5 वर्षमा झन्डै 60 अर्ब रुपियाँ नेपालको विशेष गरी अन्तर्देशीय विद्युत प्रसारण लाइन विकासको लागि अनुदान दिने उल्लेख छ। तर उक्त सम्झौता अमेरिकाको सामरिक रणनीतिको अङ्ग भएको अनि त्यसमा निहित केही प्रावधान राष्ट्रको सम्प्रभुता विपरीत भएको दावी गर्दै कतिपयले यसको विरोध गरिरहेका छन्। अब न्यायपालिका विवाद सम्बन्धी एउटा प्रसङ्ग। वार्ताका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पत्र पठाएकै दिन कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनको बैठकले उनी विरुद्ध विरोधका थप कार्यक्रम घोषणा गरेको छ। केही बेर अघि सकिएको बैठकको निर्णयबारे हामीले बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई सोधेका थियौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उहाँले यो सुधारका कामहरू गर्न नसक्ने स्थिति पुगिसकेपछि हामीले राजीनामा मागेर शान्तिपूर्ण ढङ्गबाट जुन हामीले कार्यक्रम गर्दै आइरहेका थियौँ त्यो कार्यक्रममा सर्वोच्च अदालतबाट न्यायपालिकाभित्र चाहिँ दङ्गा प्रहरी र एसएलआर हतियार सहितको प्रहरीको आमन्त्रण गरिकन प्रधान न्यायाधीशको निर्देशनमा हामीहरूलाई जुन घाइती पार्ने कामहरू भए त्यसको विरोध स्वरूप आइतबार देशभरिका अदालतहरूमा दङ्गा प्रहरीको दमन कानुन व्यवसायहरूमाथिको हस्तक्षेप विरुद्धमा एक दिन हामीले बहस पैरवी नगर्ने गरिकन आह्वान गरेका छौँ। दोस्रो आजको दिनमा संसदीय दलका नेताहरू न्यायपालिकाभित्रको जो अहिलेको समस्या हो त्यो समस्याको बारेमा ज्ञापन पत्र दिन अहिलेसम्म उहाँले के कदम नचाल्नु भएको विषयमा हामीले ज्ञापन पत्र आज दिने भनेका थियौँ। त्यो काम आज सम्पन्न हुन नसकेको हुनाले सोमबार हामी उहाँहरूलाई ज्ञापन पत्र दिन गइरहेका छौँ। तेस्रो कुरा हामीले कालोपत्ती बाँधेर देशभरि जो कार्यक्रम गरिरहेका छौँ त्यो कन्टिन्यू रहनेछ। साथसाथै मङ्गलबारको दिनमा पनि हामीले अदालत जाने विषयको बाहेक अरू कुनै पनि मुद्दा मामिलाहरू दर्ताको काम कारवाही ठप्प गर्ने हामीले निर्णय गरेका छौँ। त्यस पछाडि बुधबारको दिनको लागि हामीले विरोध स्वरूप 18 उच्च अदालतहरू रहेको ठाउँहरूमा केन्द्रीय प्रतिनिधि समेत गएर यो राजीनामा माग्नुको कारण र न्यायपालिका सुधारका आवश्यकताहरू विषयमा भेट व्यवस्थावाद कार्यक्रम गर्न गइराखेका छौँ। अन्त्यमा प्रधान न्यायाधीशले वार्ताका लागि जुनसुकै बेला तयार रहेको भन्ने आशयको पत्र नेपाल बारलाई पठाएको भन्ने विवरणहरू आएको छ, त्यो कुरा खासमा के हो र त्यसमा के छ जवाफ यहाँहरूको?
उहाँले न्यायपालिकामा विद्यमान जुन समस्या हो त्यो समाधान गर्न नसक्ने र उहाँ प्रधान न्यायाधीशको हैसियतमा रहन सक्ने स्थिति नरहेको हुनाले उहाँको राजीनामा माग गरी हामीले आन्दोलन गरिराखेका छौँ। राजीनामाको विषयमा उहाँले कुनै आफ्नो कुरा हामीलाई दिएको पत्रमा उच्चारण सम्बन्ध नरहेको हुनाले त्यस कारणले गर्दाखेरि उहाँको राजीनामा नै माग गरिराखेर हामी आन्दोलनमा रहिराखेको स्थिति भएको हुनाले त्यो पत्रको विषयमा हामीले आजको बैठकमा प्रवेश गरेनौँ। उनी थिए नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अर्को प्रसङ्ग, सरकारले 12 राष्ट्रिय जनगणना सहज रूपमा भइरहेको दावी गरिरहँदा सहरी क्षेत्रमा खटिएका गणकले भने जनगणनाको महत्व बुझाउनै गाह्रो भइरहेको बताएका छन्। घर परिवारको मूली नभेटिँदा सही सूचना पाउन गाह्रो हुने जस्ता समस्या देखिएको उनीहरूको भनाइ छ। एक गणकले कम्तीमा दिनमा 12 परिवारको लगत लिनुपर्ने हुन्छ। जनगणनाको 15 दिने अवधिमा एकजना गणकले सरदर 175 घर परिवारको लगत लिनुपर्नेछ। तर गणकहरूले बेहोर्नु परेको सकसलाई हेर्दा सहरी क्षेत्रमा 15 दिनमा लगतको त्यो लक्ष्य पूरा गर्न कठिन हुने उनीहरूको भनाइ छ। बिरगन्जबाट माधुरी महतोको रिपोर्ट। जनगणनाका लागि टोलटोलमा खटेका गणक तथा सुपरिवेशकले घरमुलीले स्पष्ट विवरण नदिँदा समस्या भइरहेको बताएका छन्। प्रदेश दुईका विभिन्न जिल्लाका गणकहरू उहाँको धर्म के हो भने भन्नुहुन्छ, तर कलम कलम दियो भने त्यो कलम किन दिनुभयो त्यहाँ पनि भर्नुहोस् भन्ने यस्तो कुराहरू पनि आउँछ हामीलाई होइन। कतिजना ढुकै खोज्नुहुन्न, कतिजनाहरूले त आज मेरो घरमा गार्जियन हुनुहुन्न भोलि आउनुहोस् भन्नुहुन्छ, कतिजना त आफ्नो घरको परिवारको नाम पनि पुरा थाहा नहुने रहेछ। 210 परिवार मेरो भागमा छ कि 14 दिनमा मैले गर्नुपर्ने, अनि अब अलिक धेरै नै टाइम लगाएर गाह्रो हुन्छ यसरी त, गाह्रो त गाह्रो नै छ। यति ठुलो प्रश्न सिट छ नि, त्यो एउटा सिट भर्नको लागि लगभग 45-50 मिनट लाग्छ। टाइम एकदम धेरै कम छ, उहाँहरू एकदम झर्को मानिरहनु भएको छ। तपाईँहरू जानु भोलि आउनु होला पछि आउनु होला भनेर भन्नुहुन्छ होइन। कसै कसैले त मसँग टाइम छैन, पर्दैन गर्न, म नगर्नु बरु मेरो भनेर भन्नुहुन्छ होइन, अनि एकदम गाह्रो भएको छ। त्यस्तै घरमुलीले भने गणकहरूले सही ढङ्गले प्रश्न नगर्दा जवाब दिन विवरण टिपाउन अल्मलिने गरेको र लामो समय लाग्ने भएको कारण सबै काम ठप्प पारी त्यसमा लाग्नु परिरहेको गुनासो गरेका छन्। धनुषा र पर्साका घरमुलीको भनाइ भने यस्तो छ, क्वेशन गर्ने उहाँसँग तरिका पनि भएन त्यति राम्ररी, कुन तरिकाले सोद्धा इजी हुन्छ भन्ने उहाँहरूमा अलिक अभाव देखियो। अनि त्यसमा पनि अब जुन जुन क्वेसनहरू छन् नि लामो त लामो छँदैछ, तर पनि उहाँहरू आफ्नो सहजताको हिसाबले चाहिँ क्वेसन गर्न चाहनुहुन्न, आफैले छनौट गरेर लगाइदिने हो। अब सुपरिवेक्षकमै कमी देखिरहेको छ भने कसरी सत्य सत्य विवरण जनगणना मार्फत आउँछ भन्ने हामी त विश्वासै गर्न सक्दैनौँ नि। 80 महलहरू छन्, अब त्यसमा कतिवटा सही हुन्छ, कतिवटा तथ्याङ्क हुन्छ, कतिवटा मिथ्या हुन्छ भन्न सकिन्छ, सङ्गता छ यसमा। पेनकुठामा पेन्सिल पनि जनगणनाका लागि देशभर 8,500 सुपर्यवेक्षक र 40,000 गणक कर्मचारी खटाइएका छन्। यसबारे केन्द्रीय तथ्याङ्क विभागका निर्देशक तीर्थराज चौलागाईले भने, सम्झाउने बुझाउने गरेर त्यसरी नै अगाडि बढिरहेका छौँ। एप्समा हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि लगभग 50% हाराहारीमा आइसकेका छ, तयारी भएर गएको बेलामा त्यस्तो हुँदैन। मेरो जनगणना मेरो सहभागिता नारा सहित कार्तिक 25 गतेदेखि सुरु भएको जनगणना मङ्सिर 9 गते सकिने जनाइएको छ। प्रत्येक 10 वर्षमा गरिने जनगणनामा दुवै पक्षबाट सही तथ्याङ्क र विवरण संकलन कार्य अति महत्वपूर्ण भए पनि सीमित समयमा सकाउने बाध्यताका कारण त्रुटि हुन सक्ने वा पछि समस्या उत्पन्न हुनेमा आशंका गरिएको सर्वसाधारणको भनाइ छ। माधुरी महतो, बीबीसी, बिरगन्ज। सरकारले देशैभरि एक साता लामो एन्टी माइक्रोबियल औषधिबारे सचेतना कार्यक्रम सुरु गरेको छ। सूक्ष्म जीवाणु विरुद्ध प्रयोग गरिने एन्टिबायोटिक, एन्टिभाइरल, एन्टी फङ्गल जस्ता एन्टी माइक्रोबियल औषधिको जथाभावी र व्यापक प्रयोग गरिँदा कतिपय रोगहरू निको नहुने स्थितिमा पुग्ने र मानिसको मृत्यु नै हुनेसम्मका समस्या देखिन थालिसकेकोले यसलाई गम्भीर रूपमा लिनुपर्ने चिकित्सकहरूले चेतावनी दिएका छन्। भिन्ता दाहालको रिपोर्ट। चिकित्सकको सल्लाह बिना नै बिरामीले आफै वा औषधि पसलबाट एन्टिबायोटिक किनेर प्रयोग गर्दा टाइफाइड, मलेरिया जस्ता रोग लाग्दा पनि बिरामीको उपचार गर्न कठिन हुने गरेको अनुभव चिकित्सकहरू सुनाउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोला भन्छन्, लापरवाही हिसाबले एन्टिबायोटिक प्रयोग गरिएको देखिएको छ र त्यो
ती घटनाहरू अगाडि नै छन् हाम्रा जुन कुनै ब्याक्टेरियल इन्फेक्सनलाई चाहिँ कुनै पनि दबाईले काम नगर्ने कोभिडमा पनि कोभिडको निमोनियामा सुसुमर धेरै ब्याक्टेरियल इन्फेक्सन त्यसमा पनि वैदिक काम नै धेरै घटनाहरू हामी देखिसकेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्याय पनि जथाभावी औषधि प्रयोग गर्दा त्यसले रोग निको पार्न कठिन हुनेदेखि बिरामी बचाउनै नसक्ने अवस्था समेत थुप्रै देखिएको बताउँछन्। उनले भने, पहिले सामान्य मुखबाट खाएर घरमै बसेर निको हुने कुरामा हामीले स्विगिङ गर्यो औषधिको ट्रिटमेन्ट पनि बढी हुने, त्यसपछि त्यसले ल्याउने एउटा कम्प्लिकेसन पहिले परिजमा गर्छ मस्तिष्कमा पनि गर्न सक्छ, त्यसले गर्दा उपचारको खर्च पनि बढ्यो, उपचारको समय पनि बढ्यो, औषधिको प्रयोग पनि हामीले धेरै किसिमको गर्नुपर्ने हुनाले यो एउटा उदाहरणको रूपमा चाहिँ हामीले अहिले कमन जुन टाइफाइड फिभरलाई पनि लिन सक्छौँ। एन्टिबायोटिकको प्रयोग बढिरहँदा त्यसले बिरामीको ज्यानै गएका घटना पनि धेरै देखिएको उनले बताए। एन्टिबायोटिकको जथाभावी प्रयोगले कतिपय संक्रामक जीवाणुहरूले त्यसमाथिको प्रतिरोधात्मक क्षमता अर्थात् एन्टिबायोटिक रेजिस्टेन्स विकास गरेको भन्दै विश्वव्यापी रूपमा चिन्ताहरू व्यक्त हुँदै आएका छन्। नेपालमा पनि एन्टिबायोटिकको प्रयोग धेरै हुने गरेको तथ्याङ्कले नै देखाएका कारण सचेतनाको आवश्यकता परेको महाशाखाले जनाएको छ। महाशाखा प्रमुख उपाध्यायका अनुसार अहिले भइरहेका एन्टिबायोटिक औषधिहरूको प्रभावकारिता कम देखिन थालेको मात्रै नभई नयाँ नयाँ औषधि समेत पत्ता लागेका छैनन्। हामीसँग औषधिहरू लिमिटेड छ, हामीसँग धेरै जेनेरिकका औषधि छैनन्, नयाँ नयाँ औषधि पत्ता पनि लागेका छैन र हामीसँग भएकै एन्टिमाइक्रोबियल्सहरूलाई भविष्यसम्म पनि प्रयोग गर्नुपर्ने हुनाले तिनीहरूलाई सुरक्षित राख्नलाई भविष्यमा काम लाग्ने होस् भन्नको लागि पनि यो सप्ताह मनाउँदै गइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोग अनुसार तल्लो तहका स्वास्थ्य चौकीदेखि ठूला अस्पतालहरूले कुन अवस्थामा एन्टिबायोटिक सिफारिस गर्न पाउने भन्ने बारे 2071 सालमै मापदण्ड तयार पारेको थियो। तर नयाँ नियम लगाइएको भए पनि जथाभावी बिक्री वितरण बढ्दै गएको तथ्याङ्कले नै देखाउने महाशाखाले जनाएको छ। विनिता दाहाल, बीबीसी, काठमाडौँ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एक वर्षको विरोधपछि कृषि सम्बन्धी विवादास्पद तीनवटा कानून खारेज गर्ने घोषणा गरेका छन्। गत नोभेम्बरदेखि ती कानूनको विरोधमा हजारौं किसानले राजधानी दिल्लीको सीमा क्षेत्रमा धरना दिइरहेका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। कृषकहरू ती कानूनले कृषिमा निजी क्षेत्रको आगमन सहज बनाउने र त्यसले आफ्नो आयमा असर गर्ने बताउँछन्। मन्त्रीहरूले ती कानून कृषकका लागि लाभदायक भएको दावी गरेका थिए, तर सरकारसँग भएका थुप्रै चरणका वार्ताहरू असफल भएका थिए। कृषकहरूको संगठनले यो घोषणालाई आफ्नो ठूलो विजयको रूपमा लिने बताइएको छ। ठूलो संख्यामा कृषक बसोबास गर्ने पंजाब र उत्तर प्रदेश राज्यमा हुन लागेको निर्वाचनलाई ध्यानमा राखेर मोदीले यस्तो घोषणा गरेको हुन सक्ने विज्ञहरूले बताएका छन्। मोदीले आफ्नो कानूनले साना कृषकहरूलाई सहयोगी हुने अपेक्षा गरिएको बताएका थिए। शुक्रबार पंजाबका बहुसंख्यक सिख समुदायले गुरु नानकको जन्म जयन्ती मनाइरहेका बेला यस्तो घोषणा गरिएको हो। कृषक नेता राकेश टिकाले सरकारले संसदमा कानून खारेज गरेपछि मात्रै विरोध प्रदर्शन रोक्ने बताएका छन्। लगभग 40 कृषक संगठनको छाता संस्था संयुक्त किसान मोर्चाले सरकारले गरेको अनुरोधका बावजुद पनि विरोधबाट पछि हट्ने अस्वीकार गरेको थियो। कृषकहरूले हिउँद र ग्रीष्मयाममा साथसाथै कोविडको घातक लहरको बेला पनि दिल्ली प्रवेश गर्ने सड़कहरू अवरोध गर्ने कार्य जारी राखेका थिए। केही किसानहरूले ठण्डी, गर्मी र कोविडका कारण ज्यान गुमाए पनि उनीहरूले देशभर विरोध आह्वान गरेका थिए। सरकारले सुरुमा 2 वर्षका लागि कानून लागू नगर्ने प्रस्ताव राख्दै उनीहरूसँग वार्ता गरेको थियो, तर किसानहरूले अस्वीकार गरेपछि वार्ता छोडेर पर्ख र हेरको रणनीति अवलम्बन गरिएको थियो। गरिबहरूमाथि अनुसन्धान गरेर सन् 2019 अर्थशास्त्र विधामा नोबेल पुरस्कार पाएका भारतीय मूलका अभिजित बेनर्जीको पाककला सम्बन्धी पुस्तक यसै साता प्रकाशित भएको छ। नेपालदेखि संसारका विभिन्न ठाउँका खानामा उनले गरेका प्रयोग र तिनका रेसिपी सम्बन्धी बीबीसी विवरणमा आधारित रिपोर्ट रमा पराजुलीबाट। अभिजित बेनर्जीले पहिलो पटक खाना बनाउँदा उनी 15 वर्षका थिए, तर त्यो पकाउने कामको सुरुवात मात्र थियो। उनी त प्रख्यात अर्थशास्त्री हुन् र सन् 2019 नोबेल पुरस्कार पाएका छन्। उनकै भनाइमा पहिलो पटक खाना पकाएपछिको 4 दशकमा उनले हजारौं पटक खाना पकाएका छन् र उनका तीनै प्रयोगहरूमा आधारित एउटा आश्चर्यजनक पाककलाको पुस्तक तयार भएको छ।
उक्त पुस्तकका प्रकाशक चिक्की सरकार भन्छन् उनी अर्थशास्त्री भन्दा बढी राम्रो त भान्छे रहेछन्। कुकिङ टु सेभ योर लाइफ शीर्षकको पुस्तक यसै साता प्रकाशित भएको हो। बेनर्जी भन्छन् त्यहाँ केही रेसिपी अरूलाई प्रभावित पार्न राखिएका छन् तर दाल पकाउने तरिका सिकाउने रेसिपी पनि त्यहाँ छन्। दाललाई उनले हिउँदका दिनमा ओढ्ने न्यानो पछौरा जस्तो भनेका छन्। उनले आफ्ना जेठानलाई क्रिसमसका बेला पकाएका रेसिपीबाट यो पुस्तकले आकार पाउन सुरु गरेको हो। उनी भन्छन् पाक कला सामाजिक गतिविधि हो, यसको सन्दर्भ हुन्छ। कहिलेको छाक तपाईँको परिवारका लागि उपहारका रूपमा पाक्छ त कहिलेकाहीँ यो कसैलाई लोभ्याउन पकाइन्छ अनि कहिले आफ्नो प्रस्तुतिका लागि पनि पकाइन्छ। ती सबै सन्दर्भका रेसिपी उनका किताबमा छन्, जस्तो कि स्पेनी खानाबाट प्रभावित भएर बनाइएको चनाको सुप, अति स्वादिलो र सजिलो माछाको झोलदेखि मोरक्को रेसिपीमा आधारित पकाएको सलाद र बिरियानीसम्म। उनका पुस्तकका चित्रहरू भने विशेष छन्। सबैजसोले प्रयोग गर्ने गरेका खानाका तस्विरहरूको बदलामा बेनर्जीको किताबमा चेयन ओलिभरका ज्यामितीय चित्रहरू छन्, जो उनको परिवारमा सहयोगीका रूपमा बसेकी छन्, जसले धेरैजसो बेनर्जी सँगसँगै खानेकुरा पकाउने गरेकी छन्। ओलिभर भन्छन् हामी मानिसहरू खाना कस्तो देखिन्छ भन्दा पनि कस्तो बासना भएको खाना हो भन्नेमा केन्द्रित हुन् भन्ने चाहन्थ्यौँ। खाना पकाउनु उदारमना गतिविधिका रूपमा हेरिनुभन्दा पनि बेनर्जीका किताबमा ईर्ष्याले वा गर्वका लागि या आवश्यकताको दबावमा परेर पनि खानेकुरा पकाइने गरेका सन्दर्भहरू उल्लेख भएका छन्। उनले अनुभवी भान्सेका लागि उनको पुस्तक सहयोगी नहुन सक्ने स्पष्ट पार्छन्, तर किताबले रेसिपी बाहेकका सन्दर्भहरूको जानकारी दिन्छ। केही दिन यता बढ्दै गरेको जाडोसँगै अब यसपालिको जाडोयाममा कोरोना भाइरस सहित अन्य विभिन्न किसिमका संक्रमणको सम्भावना अझ बढ्ने भएकाले सतर्क रहन विज्ञहरूले सुझाव दिएका छन्। नेपालमा अहिले कोरोना भाइरस संक्रमण दर केही कम भएको देखिएको छ, तर चिसो मौसममा कोरोना भाइरससँगै इन्फ्लुएन्जा र श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने अन्य भाइरसहरू बढी सक्रिय बन्ने विज्ञहरू बताउँछन्। विष्णु पोखरेलले तयार पारेको रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। संक्रामक रोग विशेषज्ञहरूका अनुसार अहिले नेपालमा कोरोना भाइरसको संक्रमण कम देखिनुमा दुईवटा प्रमुख कारण रहेका हुन सक्छन्। पहिलो, धेरै नेपालीमा कोरोना भाइरस संक्रमण भइसकेकाले शरीरमा एन्टीबडी कायम रहनु। दोस्रो, खोप लगाउनेहरूको संख्या बढ्नु। तर विभिन्न देशहरूमा गरिएका अध्ययनले कोविड भएर वा खोप लगाएर विकास भएको प्रतिरोधी क्षमता बिस्तारै कम हुँदै जाने देखाएको उनीहरू बताउँछन्। त्यसैले गर्दा जाडो मौसममा भाइरसहरू सक्रिय हुने भएकाले विशेष गरी दीर्घरोगी र ज्येष्ठ नागरिकहरूमा संक्रमण बढ्न सक्ने उनीहरूको भनाइ छ। कोविडपछि जाडोमा हुन सक्ने अर्को घातक संक्रमण इन्फ्लुएन्जा भाइरसको भएको विज्ञहरूको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि इन्फ्लुएन्जा भाइरसको संक्रमण जाडोमा बढ्न सक्ने भन्दै सतर्कता अपनाउन आह्वान गरेको छ। फ्लू पनि भनिने इन्फ्लुएन्जाबाट बच्न कोविडबाट जोगिन अपनाएका जस्तै स्वास्थ्य सावधानीहरू, भौतिक दूरी कायम गर्ने, खोक्दा वा हाँच्यौँ गर्दा आफ्नो मुख छोप्ने, बिरामी हुँदा घरैमा बस्ने, बेला बेलामा साबुन पानीले हात धुने, झोल कुरा खाने लगायतका कुरा गर्नुपर्ने मन्त्रालयको सुझाव छ। चिकित्सकहरूका अनुसार जाडो महिनामा जन्मिएका बच्चा र सुत्केरी आमाहरूको स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। नवजात शिशुहरूलाई पनि इन्फ्लुएन्जा हुन सक्ने बताउँछन् काठमाडौँ स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका उपनिर्देशक डाक्टर श्री प्रसाद अधिकारी। आमाको शरीरमा त बच्चा 37 डिग्री सेन्टिग्रेडमा बसिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ बाहिर निस्किने बित्तिकै बच्चाको चाहिँ 6-8-10 टेम्परेचरमा बस्दाखेरि चाहिँ बच्चा सडनली हाइपोथर्मिया भन्छौँ त्यसलाई, चिसोपनले गर्दाखेरि बच्चाहरू कठाङ्ग्रिने र बच्चाहरूको मृत्यु पनि हुने सम्भावना हुन्छ। त्यसले गर्दा चिसोको महिनामा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने चाहिँ बच्चालाई तताएर तातो पन चाहिँ राख्नुपर्ने हुन्छ। चिकित्सकहरूका भनाइमा चिसो बढी हुने र पानी कम पर्ने मौसम भएकाले यस बेलामा छाला तथा आँखा सम्बन्धी संक्रमण पनि हुन सक्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजकी सह प्राध्यापक तथा आँखा रोग विशेषज्ञ डाक्टर रन्जु खरेल सिटौला। कोठामा हिटर बालेर अनि झ्याल ढोका लगाएर बस्छ नि होइन, त्यसले गर्दाखेरि कोठाको चाहिँ ह्युमिडिटी चाहिँ मेन्टेन भएको हुँदैन। ह्युमिडिटी मेन्टेन नहुन साथै आँखा सुक्खापनको समस्या चाहिँ एकदम बढेर गएको देखिन्छ। केही दिनदेखि देशैभरि तापक्रम कम हुँदै गएको र तुवालो लागेको जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले बताएका छन्। अब आजको अन्तिम प्रसङ्ग,
नेपाल सरकार र तत्कालीन विद्रोही माओवादी बीच 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको दिनलाई स्मरण गर्न प्रत्येक वर्ष नेपालगञ्जमा म्याराथन आयोजना हुँदै आएको छ। यसपालि शनिबार पार्नका लागि घोषित मितिभन्दा एक दिन अघि मङ्सिर 4 गते नै 7 संस्करण आयोजना हुँदैछ। यस वर्ष म्याराथनको आकर्षण बढाउन चर्चित खेलाडीसँगै पर्वतारोही, फिल्मी क्षेत्रका कलाकार, साहित्यकार, पत्रकार, विद्यार्थी लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गरिने म्याराथन आयोजक क्रिएटिभ ह्यान्ड्सले जनाएको छ। म्याराथनमा धावकहरूसँगै चर्चित अभिनेता राजेश समाल पनि दौडिने तयारीमा छन्। म्याराथनमा सहभागिता जनाउनकै लागि नेपालगञ्ज पुगेका अभिनेता राजेश समाललाई हाम्रै संवाददाता विमला चौधरीले तपाईँका साथै देशभरका धावकहरू दौडिँदैछन्, यसले दिने सन्देश के हो भनेर सोधेकी थिइन्। सर्वप्रथम अत्यन्त नै खुसी लागेको छ होइन कि यसपालिको म्याराथन रेसमा चाहिँ म पनि उपस्थित हुन पाइरहेको छु। मूलभूत त अब यसले स्वास्थ्यको पनि सन्देश दिन्छ, यसले एकबद्धताको पनि सन्देश दिन्छ, यसले भाइचाराको पनि सन्देश दिन्छ। सम्पूर्ण व्यक्तिहरू विभिन्न पृष्ठभूमिको, विभिन्न उमेरको, विभिन्न लिङ्गको व्यक्तिहरू चाहिँ यस म्याराथनमा भाग लिनुहुनेछ। त्यसले गर्दाखेरि समग्र सबैको उद्देश्य चाहिँ एउटा साझा उद्देश्य चाहिँ यसले स्पष्ट आउँछ जस्तो लाग्छ मलाई। तपाईँ आफ्नो स्वास्थ्य दुरुस्त राख्न कस्तो व्यायाम गर्नुहुन्छ अनि दौडिने काम कतिको गर्नुहुन्छ? मलाई लाग्छ मानिसको जीवनमा स्वास्थ्यले अत्यन्त नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र प्राय मान्छेहरूलाई चाहिँ जबसम्म स्वास्थ्य बिग्रिँदैन या स्वास्थ्य चाहिँ अलिकति कमजोर हुँदैन तबसम्म चाहिँ त्यो चेत नहुन पनि सक्छ। त्यसैले यस्तो इभेन्ट्सहरूले चाहिँ मान्छेलाई स्वास्थ्यको बारेमा आफ्नो शरीरलाई चाहिँ फिट राख्नुपर्छ भन्ने कुराको चाहिँ एउटा राम्रो सन्देश चाहिँ प्रवाह गर्छ। अब अहिले स्कुली भाइ बहिनीबाट लिएर विभिन्न उमेरका व्यक्तिहरूले यसमा चाहिँ नि पार्टिसिपेट गर्दै हुनुहुन्छ, भाग लिँदै हुनुहुन्छ। त्यसले जनाउँछ कि समग्रमा सबैमा चाहिँ नि स्वास्थ्यको चेतना हुनुपर्छ, सबै वर्गमा, सबै उमेरको व्यक्तिमा भन्ने कुरा चाहिँ यसले दिन्छ। किनकि स्वास्थ्य असाध्यै महत्त्वपूर्ण कुरा हो। जब स्वास्थ्य भइरहेको हुन्छ त्यो बेलामा हामीलाई महसुस हुँदैन, तर जब स्वास्थ्य गुम्छ हामीलाई लाग्छ कि होइन स्वास्थ्यको चाहिँ हामीले हेरचाह गर्नु पर्दो रहेछ यसलाई चाहिँ नि भन्ने चाहिँ महसुस हुन्छ। यो म्याराथनले त्यसलाई तपाईँ सिनेमा खेल्ने कामबाट फुर्सदिलो भएपछि यस्ता सामाजिक कुरातिर ध्यान दिन थाल्नु भएको हो कि के हो? होइन, अब एउटा पब्लिक व्यक्ति भइसकेपछि होइन चाहिँ नि विभिन्न पब्लिकको चासोको विषयमा चाहिँ इन्ट्रेस्ट लिनु स्वाभाविक नै हो। यो कलाकारको चाहिँ नि भनौँ न कुनै न कुनै बिन्दुमा पुगेर चाहिँ नि निर्वाह गर्ने एउटा पाटो पनि हो जस्तो लाग्छ मलाई। जब व्यक्ति चाहिँ नि एउटा पब्लिक फिगर भइसक्छ होइन, जनमानसमा चाहिँ नि चिरपरिचित भइसक्छ, त्यो व्यक्तिले चाहिँ नि दिने सन्देशहरू पनि जनमानसले अलिकति रुचिका साथ हेर्ने या सुन्ने गर्नुहुन्छ। त्यसमा चाहिँ व्यक्तिले एउटा भनौँ न कुनै राम्रो कुराहरूको चाहिँ नि सन्देश प्रवाह गर्यो, कुनै राम्रो सामाजिक कार्यहरूमा चाहिँ संलग्न भयो भने चाहिँ त्यसले सकारात्मक सन्देश जान्छ जस्तो लाग्छ मलाई समाजमा। सिनेमा क्षेत्रमा तपाईँ भन्दा पुराना कलाकार अझै सक्रिय देखिन्छन्, तपाईँ चाहिँ पाखा लागेको जस्तो देखिन्छ, तपाईँ अटाउन नसकेको हो कि तपाईँको रुचि फरक कुरातर्फ मोडिएको? होइन, म एकदमै कलाकारितामै छु। सिनेमा नगरेको चाहिँ 4-5 वर्ष भयो, तर अब एउटा चलचित्र पनि गर्दैछु। अर्को महिनादेखि मेरो एउटा चलचित्र सुरु हुँदैछ। चलचित्र नगरे पनि अन्य गतिविधिमा चाहिँ म साध्यै संलग्न छु र सक्रिय पनि छु, त्यसैले चलचित्रबाट त्यति टाढा छैन म। अब 30-31 वर्ष लगातार गरिसकेपछि पछिल्लो 3-4 वर्ष चाहिँ मैले गरेको छैन, तर अब गर्दैछु सक्रिय हिसाबबाट। र अन्य कार्यहरूमा चाहिँ नि एकदम आफ्नो चाहिँ नि गराउन व्यस्तता चाहिँ जारी नै छ। अहिलेको कलाकारिता बारे के भन्नुहुन्छ? कलाकारिता भनेको अब चाहे अहिले होस् चाहे पहिलेको होस्, कलाकारिताले चाहिँ नि आफ्नो कला मार्फत सामाजिक भावनाहरू, समाजको भावना, समाजका मुद्दा, समाजको गतिविधिलाई नै दर्शाउन खोज्ने हो एउटा कलाकारले। र हरेक कालखण्डमा अब आफ्नै आफ्नै किसिमको स्वाद र शैली हुन्छ होइन, आफ्नै किसिमको भावनाहरू हुन्छ, त्यस कारण हरेक कालखण्डको कलाकारहरूले त्यसैलाई नै प्रतिनिधि गरेर सम्प्रेषण गर्ने हो। मलाई लाग्छ अब अहिलेको कलाकारिताहरूले चाहिँ नि अहिले जसरी बदलिँदो समाज छ नेपालको होइन, पछिल्लो 15-20 वर्षमा धेरै बदलिसकेको छ, त्यसैलाई नै प्रतिबिम्बित गरेर त्यही किसिमको भावना, शैली र स्वाद चाहिँ नि पस्किनुहुन्छ जस्तो लाग्छ मलाई। अन्त्यमा, बलिउडका थुप्रै कलाकार राजनीतिमा लागेका छन्, तपाईँ राजनीतिमा आउने कतिको सम्भावना छ? अनि कलाकार अब राजनीतिमा लाग्नु पनि सक्छ, तर कलाकार भएको कारण राजनीतिमै लाग्नुपर्छ भन्ने चाहिँ छैन होइन, किनकि अब फलानु ठाउँमा भइरहेछ त्यस कारण हुनुपर्छ भन्ने चाहिँ अवश्य पनि होइन। तर राजनीति चाहिँ नि सबै सचेत नागरिकको चासोको विषय चाहिँ हुनुपर्छ। त्यो मानेमा राजनीतिप्रति चासो चाहिँ छ मेरो, तर सक्रिय राजनीति गरिहाल्ने अहिले
निकट भविष्यमा चाहिँ नि सम्भावना अलिक कम नै छ, म केही वर्ष कलाकारिता नै गर्न चाहन्छु, तर भविष्य त कसले देखा छ। उनी थिए अभिनेता राजेश समाल साथी विमला चौधरीसँग कुरा गर्दै। हस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पक्कै यहीँ सकिन्छ। हामीलाई चाहिँ सोमबार बिहान 7:15 बजीसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।